अन्तत ओली र देउबाका कुनै पनि कुरा नसुनिकन सिआइबी गेवालीले लिए कडा एक्सन। भर्खरै मन्त्रालयमा आरजुलाई पक्राउ गर्न दिए निर्देशन, देउबा रिसले आगो। फेरि भर्खरै गोर्खामा 11 वर्षीय बालिका बलात्कार आरोपमा रौतहटका एकजना युवक पक्राउ। धरानमा खानेपानी बोर्डको कार्यालयको ताला खोल्न उच्च अदालतको आदेश। टिआरसी विधेयकको प्रतिवेदन आज शीर्ष नेतालाई बुझाउने। बागलुङ पहिरो अपडेट, 3 घाइतेलाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइयो। लुटपाट पछि वृद्धाको हत्या घटना, 2 दिनपछि अभियुक्त पक्राउ। लाल बकैया नदीमा डुबेका युवकको शव 4 किलोमिटर टाढा फेला। हिंसा र युद्धको चपेटमा विभिन्न मुलुक, अध्ययन तथा रोजगारीका लागि पुगेका नेपाली त्रासमा। मध्य प्रदेशका नवनियुक्त राज्य मन्त्रीद्वारा शपथ ग्रहण। र भारी वर्षाको उच्च जोखिम भएका जिल्लामा रात्रि बस नचलाउन निर्देशन। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, जिल्लाको 12-20 नगरपालिका 7 खनिया बेसीमा शुक्रबार दिउँसै लुटपाटपछि वृद्धाको हत्या घटनाका अभियुक्तलाई प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ। स्थानीय 71 वर्षीय रत्नकुमारी थापाको हत्या आरोपमा 36 वर्षीय सञ्जय देउजालाई जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले पत्रकार सम्मेलन आयोजना गरी सार्वजनिक गरेको हो। आरोपित देउजाको सोमबार काठमाडौँको गोङ्गबुबाट पक्राउ गरी त्यहाँ ल्याइएको हो। प्रत्यक्षदर्शी छिमेकी टोक माया खत्रीले हात बाँधिएको अवस्थामा थापाको शव लडेको देखेपछि प्रहरीलाई खबर गरेकी थिइन्। घरमा एक्लै बस्ने वृद्धाबाट भत्तासहित 32,000 तिलरी बुलाकी केही तोला सुन लुटिएको थियो। यस घटनामा कुकुरसहित विशेषज्ञको टोलीबाट घटनास्थल र शव जाँचका विशिष्ट अनुसन्धान विधि अपनाइएको छ, जसले गर्दा अभियुक्तको पहिचान छिट्टै भएको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायकको परीक्षक निरञ्जन भट्टराईले भने, प्रारम्भिक सोधपुछ र अनुसन्धान गर्दा प्राप्त प्रमाण राख्दा अभियुक्त देउजाले कसुर स्वीकारेको उनले बताएका छन्। मङ्गलबार अभियुक्तलाई जिल्ला अदालतबाट मुलुकी अपराधी सहित 2074 ज्यान सम्बन्धी कसुरको दफा 177 र चोरी तथा डाका सम्बन्धी कसुरको दफा 244 बमोजिम म्याद अनुमति लिएर थप प्रक्रिया अगाडि बढाइएको छ। प्रहरी नायकको परीक्षक भट्टराईले भने, अभियुक्त फेला परे पनि घटनाबारे थप अनुसन्धान कार्य भइरहेको छ। त्यस्तै दर्शकबिन, आरजुलाई पक्राउ गर्न खोज्दा गेवालीबाट कस यसरी खोसियो सिआइबी प्रमुखको जिम्मेवारी। सरकारले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको प्रमुखबाट एआइजी श्याम गेवालीलाई हटाइदिएको छ। मन्त्री परिषदको मङ्गलबार बसेको बैठकले काठमाडौँ उपत्यका प्रहरीकालाई रानी पोखरी प्रमुख एआइजी दीपक थापा सिआइबी प्रमुख बनाएर गेवालीलाई हटाइएको हो। गेवालीलाई प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभागमा पठाइएको छ। प्रहरी प्रधान कार्यालय कार्य विभागमा रहेकी एआइजी किरण वज्राचार्यलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालयको प्रमुखमा सरुवा गरिएको छ भने, हालै एआइजीमा बढुवा भएका रामदत्त जोशीलाई कार्य विभागमा पदस्थापना गरिएको छ। सिआइबीबाट प्रहरी प्रधान कार्यालय सरुवा गरिएका गेवालीमाथि प्रहरी प्रधान कार्यालयले एआइजी टेक प्रसाद राईको नेतृत्वमा छानबिन समिति बनाएर छानबिन गरिएको छ।
पदीय आचरण विपरीत गतिविधि गरेको आरोपमा एआइजी गेवाली माथि छ। आइजिपी बसन्त कुँवरको सचिवालय स्रोतका अनुसार 60 किलो सुन जोडिएका चलाउनेसँग गेवालीको सम्पर्क देखिएको छ। फरार अभियुक्त रहेका चलाउने विरुद्ध अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलबाट डिफिजन जारी गरिएको छ। उनीसँग गेवालीको फोन सम्पर्क भएको सिडिआर रेकर्ड प्रहरी अधिकारीहरूले नै बाहिर ल्याएका थिए। चलाउने तिब्बतीयन मुलुकका बेन्जिन नागरिक दावा सिरिङसँग निकट मानिन्छन्। दावासँग कनेक्सन देखिएपछि जीवन चलाउनेलाई बोलाएर ब्युरोका अधिकारीहरूले बयान कागज गराएर उनलाई रिहा गरेका थिए। चलाउने विरुद्ध दोस्रो चरणको अनुसन्धानको नेतृत्व गेवालीले गरेका थिए। सुन तस्करी जाँचबुझ आयोगले अनुसन्धान तत्कालीन सिआइबी एआइजी किरण वज्राचार्यको टुटी औँलाएपछि मन्त्री परिषदले उनलाई हटाएर गेवालीलाई केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको प्रमुख बनाइएको थियो। गेवाली 2 चैतमा सिआइबी प्रमुख भएका हुन्। उनलाई सिआइबी प्रमुख बनाउन तत्कालीन गृहमन्त्री रवि लामिछानेको जोडबल थियो। लामिछानेकै आदेश कार्यवाहक गर्न गेवालीले हालकी परराष्ट्र मन्त्री आरजु राणालाई पक्राउ गर्न सिआइबी टोली खटाएको आरोप लागेको थियो। प्रहरीले भने यसको खण्डन गरेको छ। त्यस्तै दर्शकबिन 11 वर्षीय बालिकालाई गोर्खा सदरमुकाम पुर्याएर बलात्कार गरेको आरोपमा प्रहरीले रौतहटका एकजना युवकलाई भर्खरै पक्राउ गरेको छ। वृन्दावन नगरपालिका 5 का 21 वर्षीय दिपेन्द्र दासलाई प्रहरीले मकवानपुरबाट पक्राउ गरेको हो। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 4 बस्दै आएका दासले बालिकालाई फकाएर गोर्खा पुर्याएका थिए। उनले बालिकालाई विभिन्न पलम तथा डर देखाएर 7 साउनदेखि 18 साउनसम्म गोर्खामै राखेर बलात्कार गरेको अभियोगको आरोप लागेको छ। दास विरुद्ध पीडित बालिकाका बुबाले जिल्ला प्रहरी कार्यालय मकवानपुरमा जारी दिएका छन्। सोही जारीका आधारमा उनलाई सोमबार मकवानपुरमा पक्राउ गरेर मङ्गलबार गोर्खा पठाइएको छ। दास विरुद्ध बलात्कार मुद्दा दर्ता गरी जिल्ला अदालतबाट हिरासतमा राख्न म्याथप गरिएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय गोर्खाका डिएसपी रमेश कुमार श्रेष्ठले घटनाको थप अनुसन्धान भइरहेको जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन बागलुङको बडीगार्ड गाउँपालिकामा गएको पहिरोमा घाइते भएका 3 जनालाई आर्मीको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। बडीगार्ड गाउँपालिका 10 बस्ने 19 वर्षीय रिमा पुन, 31 वर्षकी सीता थापा र 46 वर्षकी सङ्गीता बुढालाई काठमाडौँ ल्याइएको हो। निरन्तरको वर्षा, ठाउँ ठाउँमा खसेको पहिरो र भौगोलिक विकटताका कारण उनीहरूलाई प्राथमिक स्वास्थ्य केन्द्रसम्म पनि पुर्याउन नसकिएपछि आज बिहान सेनाको हेलिकप्टरले उद्धार गरेको हो। पहिरोमा परि 8 जनाको ज्यान गएको छ भने 4 जना अझै बेपत्ता भएका छन्। उनीहरूको खोजी जारी रहेको छ। त्यस्तै दर्शकबिन रौतहट स्थित बाल बकैया नदीमा नुहाउने क्रममा बेपत्ता भएका युवकको शव 4 किलोमिटर टाढा फेला परेको छ। परुवा नगरपालिका 4 का 16 वर्षीय सचिन कुमार राईको शव घटनास्थलबाट 4 किलोमिटर टाढा सरस्वती प्रहरीले मङ्गलबार साँझ फेला पारेको हो। गत आइतबार अपरान्ह 4 बजे आफ्नै गाउँ छेउको लाल बकैया नदीमा नुहाउने क्रममा सचिन डुबेर बेपत्ता भएका थिए। घटनाको खबर लगत्तै सरस्वती प्रहरी बल 11 नम्बर हेक्वा रौतहटबाट विपद उद्धारका सामग्रीसहित गएका 10 जनाको टोलीले लगातारको प्रयासपछि मङ्गलबार शव फेला पारेको सरस्वतका एसबी विक्रम हुमागाईले जानकारी दिनुभयो। मृतकको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल गौरमा पठाइएको तथा घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। त्यस्तै दर्शकबिन वैदेशिक रोजगारीमा पठाउँछु भनेर ठगेको आरोपमा प्रहरीले 1 जना युवकलाई भर्खरै पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिरा घर भएर ललितपुर स्थित इमाडोलमा बस्ने गुणेश कुमार ठाकुर रहेका छन्। 32 वर्षीय ठाकुरले 1,97,00,000 ठगेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले जानकारी दिनुभयो। ठाकुरलाई इमाडोलबाट पक्राउ गरेर प्रहरीले वैदेशिक रोजगार विभागमा बुझाएको छ। उनी विरुद्ध 85 जनाले उजुरी दिएका थिए। ठाकुर यसअघि 8 मुद्दामा फरार रहेको अपराध रेकर्डमा देखिएको छ। त्यस्तै दर्शकबिन
धरानको खानेपानी बोर्डको कार्यालयमा राजनीतिक दलहरूले लगाएको तालाबन्दी खोल्न उच्च अदालत विराटनगरले अन्तरिम आदेश दिएको छ। मेयर हर्क साम्पाङले एकल निर्णय गर्दै धरानमा खानेपानी महसुल वृद्धि गरेपछि उपमहानगरपालिका 10 राजनीतिक दलहरू आन्दोलनमा उत्रिएका थिए। उनीहरूले पहिलेकै दरमा महसुल कायम नगरेसम्म आन्दोलन जारी रहने भन्दै बोर्डको कार्यालय तथा बिल काउन्टरहरूमा तालाबन्दी गरेका थिए। तालाबन्दी गर्ने दलहरूले कदम विरुद्ध मेयर साम्पाङले उच्च अदालत विराटनगरमा रिट दायर गरेका थिए। मङ्गलबार न्यायाधीश राजेन्द्र अधिकारीको एकल इजलासले उत्पेषण परमादेश माग भएको निवेदनमा साउन 28 गतेसम्मको लागि खानेपानी बोर्डमा तालाबन्दी नगराउनु भन्ने अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अदालतले तत्काल ताला खोलेर खानेपानीको नियमित सेवा सञ्चालन गर्न दिनु, खानेपानीको व्यवस्थापन वितरण एन्ड सञ्चालनमा कुनै अवरोध नगराउनु भनी विपक्षीहरूको नाममा आदेश जारी गरेको हो। अदालतले निवेदकहरूको माग बमोजिम अन्तरिम आदेश गर्ने बारे भने साउन 28 गते दुवै पक्षलाई छलफलको लागि बोलाएको छ। मेयरले खानेपानीको महसुल बढाएपछि राजनीतिक दलहरूले खानेपानी बोर्डको अध्यक्ष कार्यकारी निर्देशक र लेखा शाखामा तालाबन्दी गरेका थिए। आफ्नो निर्णयलाई राजनीतिक दलहरूले चुनौती दिएपछि मेयर साम्पाङले एसियाली विकास ब्याङ्कको ऋण दलहरूकै कारण लागेको र शुल्क बढाएर सो ऋण तिर्नु आफ्नो दायित्व भएको बताउँदै आएका छन्। खानेपानी शुल्क वृद्धि भएपछि तत्काल बढेको धरानमा मेयर र दलहरू आमने सामने भएका छन्। आफ्नो निर्णयबाट पछि नहट्ने अडान मेयरको रहेको छ। त्यस्तै दर्शकबिन, मध्य प्रदेशका नवनियुक्त राज्य मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। मङ्गलबार प्रदेश प्रमुखको कार्यालय जनकपुर धाममा आयोजित समारोहमा मुख्यमन्त्री सतीश कुमार सिंहले राज्य मन्त्रीलाई शपथ ग्रहण गराएका हुन्। यसअघि मुख्यमन्त्री सिंहले मङ्गलबार नै थप 5 राज्य मन्त्री नियुक्त गरेका थिए। नेकपा एमालेबाट भौतिक पूर्वाधार विकास राज्य मन्त्री मो जैद आलम, नेपाली काङ्ग्रेसबाट भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्रीमा रेखा ठाकुर, ऊर्जा सिँचाइ सरसफाई तथा खानेपानी राज्य मन्त्रीमा नीलम कुमारी रजकलाई नियुक्त गरेका हुन्। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीबाट शिक्षा तथा शक्तित्री राज्य मन्त्रीमा रामबाबु यादव र जनमतबाट उद्योग पर्यटन राज्य मन्त्री शम्भु शाह नियुक्त भएका छन्। यो सँगै मध्य सरकारको मन्त्री परिषद 20 सदस्यीय बनेको छ।